यर्मिया 17 अध्यायको हामी चाहिँ 5 पददेखि 8 पदको खण्डलाई पहिला पढ्नेछौँ। यर्मिया 17 अध्यायको 5देखि 8 पद पढौँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तो हुनेछ, अनि भलाइ कहिले आउँछ सो त्यसले देख्ने छैन। तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबासो गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। सात पद धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसको फल फलाउन नै छोड्नेछ। र हामीले यहाँ पढ्यौँ दुईटा प्रकारको मानिसहरूको कुरा गरिएको छ। 5 पदमा श्रापित व्यक्तिको कुरा आएको छ र 7 पदमा भनिएको छ धन्य हो त्यो मानिस, त धन्य व्यक्तिको कुरा यहाँ आएको छ। र धन्य भन्ने जुन शब्द छ, इङ्ग्लिसमा ब्लेसेड ब्लेस्ड भन्ने शब्द प्रयोग भएको छ, अथवा आशिषित आशिषित भन्ने शब्द हामी भन्न सक्छौँ। आशिषित हो त्यो मानिस। त एक यतापट्टि श्रापित मानिसको कुरा गरिएको छ, अर्कोपट्टि आशिषित अथवा धन्य आशिषित। र आज हामी विशेष गरी आशिषित व्यक्तिको विषयमा अध्ययन गर्नेछौँ र हाम्रो साथ आज विषय भन्नुपर्दा आशिषितहरू हुन सक्छ, आशिषितहरू। र के तपाईँ आज आशिषित हुनुहुन्छ? राम्रो, यहाँ नेपालीमा धन्य भन्ने शब्द अनुवाद पनि भएको छ। त आशिषित हुनु, धन्य हुनु, आशिषित हुनु, श्रापको उल्टो आशिष। त कि तपाईँ आशिषित हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा, तपाईँको परिवार के आशिष छ होला? त पहिलो प्रश्न हामी आज विचार गरौँ, आशिषित हुनु भने के हो त? आशिषित हुनु भने के हो? र आशिषित भन्ने शब्द, आशिष भन्ने शब्द सुन्ने साथ हामीले सोच्न पुग्छौँ धेरै पटक, यो भनेको चाहिँ सम्पन्न हुनु होइन, निरोगी हुनु, चिन्ता मुक्त हुनु, सबै प्रकारका फिक्रीहरू समस्याहरू नभएको अवस्था। आशिषित, ओहो म त कस्तो आशित छु, अथवा मेरो जीवन अहिले एकदम आशिषित भइरहेको छ कसैले भन्ला, अथवा त्यो फलानाको जीवन कस्तो आशिषित। राम्रो सोचाइ बुझाइ त्यसरी अघि बढ्छ धेरै पटक, हामी भौतिक कुराहरूलाई हेर्न पुग्छौँ, हामी कति सम्पन्न छौँ, हामी कति निरोगी छौँ, त्यो अवस्थालाई हेर्छौँ अनि हामी आशित ठान्छौँ। यदि त्यो सबै कुरा राम्रो छ भने, यदि हामी सम्पन्न छैनौँ, अभावहरू छ, अस्वस्थता छ, चिन्ताहरू समस्याहरू छ, तब हामी सोच्छौँ मेरो जीवनमा अहिले त्यति आशिष छैन है। त त्यही हो त, साँच्चै आशिषित हुनु भने के होला त? बाइबलले के सिकाउँदछ? बाइबलको बुझाइ, बाइबलले कसरी आशिष, त्यो धन्य भने अनुवाद भाषित त्यो शब्दलाई प्रयोग गर्दछ, त आशित हुनु भने के हो? के म आशित छु? के तपाईँ आशित हुनुहुन्छ? त्यो प्रश्नको सही रूपमा जवाफ दिनलाई पहिला त बुझ्नु पर्यो, आशिषित हुनु भने के हो? यदि साँच्चै हामीले सोच्ने अनुसार, धेरै जस्तो हामीले सोचे अनुसार नै भौतिक रूपमा सम्पन्न हुनु, निरोगी हुनु, सबै कुरा ठिकठाक हुनु, यदि त्यो आशिष हो भने त के बत्तिसमा दिने यो नआशित थिए? उनी त एकदम नराम्रो कपडाहरू लाएर चाहिँ हिँड्थे होइन र? उनको चाहिँ बासस्थान चाहिँ उजाड स्थान थियो, उनको छाना चाहिँ आकाश थियो, खुल्ला आकाश, उनको भोजन चाहिँ चाहिँ के थियो? सलहहरू थियो। यदि भौतिक रूपमा हेर्ने हो भने त उनको जीवन आशित देखिँदैन त के? त्यसै भविष्यमा दिने योहन्ना आशित थिएनन्? के परमेश्वर उनलाई चुन्नुभएको होइन र? परमेश्वर कामको लागि उनलाई ठुलो रूपमा प्रयोग गर्नुभएको होइन र? बप्तिस्मा दिने व्यक्ति योहन्ना चाहिँ महान हुन् भन्ने कुरा येशु ख्रीष्ट स्वयंले साक्षी दिनुभएको होइन र? अब येशु ख्रीष्टको विषयमा कुरा गरौँ न, उहाँकै विषयमा, जब उहाँ शरीरमा आउनुभयो
कि येशु आशिषित व्यक्ति हुनुहुन्थ्यो कि उहाँ आशिषित हुनुहुन्थ्यो? उहाँको त आफ्नो घर थिएन. उहाँले भन्नुभयो बरु चराहरूको चाहिँ गुण छ, स्यालहरूको बस्ने ओडार छ, तर मानिसको पुत्र त टाउको राख्ने ठाउँ धरी छैन. उहाँ भोक भोकै रहनुहुन्थ्यो. उहाँ चाहिँ धेरैद्वारा निन्दित अनि चाहिँ सताइएको हुनुहुन्थ्यो. बस्ने निश्चित ठेगाना ठाउँ थिएन. उहाँ त गोठमा जन्मनु भएको, सिकर्मीको घरमा हुर्कनु भएको, कि उहाँ आश्रित हो त्यसो भए? त्यसो भए होइन होला. त आश्रित हुनु भने के रहेछ त? श्राप भन्ने शब्द हामी बुझ्छौँ, श्रापित हुनु भनेको क्रोध परमेश्वरको खनिनु. त ठ्याक्कै त्यसको उल्टो आशित हुनु भनेको प्रभु हामीसँग प्रसन्न हुन्. जब तपाईँले बाइबलमा हेर्नुहुन्छ, पुरान नियम र नयाँ नियममा जहाँ जहाँ त्यो शब्द आएको छ, आशित, धन्य भन्ने अनुवाद भएको छ हाम्रो नेपालीमा, इङ्ग्लिसमा ब्लेसिङ, ब्लेसेड भन्ने शब्द छ, आशिष हामी भन्न सक्छौँ. त हिब्रूमा एसेर भन्ने शब्द छ, त्यसलाई अनुवाद गरेर धन्य, आशिष भन्ने शब्द यहाँ आएको छ बाइबलमा. ग्रिकमा माकारियोस भन्ने शब्द छ, अनि त्यसलाई अनुवाद गरेर धन्य, आशिष भन्ने शब्द प्रयोग भएको छ. त त्यसको अर्थ के रहेछ त? जब तपाईँले त्यसको अर्थ हेर्नुहुन्छ, देख्नुहुन्छ, त्यसको अर्थ चाहिँ खुसी रहेछ, ह्याप्पिनेस, खुसी. यतिसम्म कि तपाईँले त्यहाँ कि खण्डहरू छन् तितसको पुस्तकमा, तिमोथीको पुस्तकमा, त्यो माकारियोस भन्ने ग्रिक शब्दलाई चाहिँ धन्य, आशिष भनेर होइन तर खुसी भनेर अनुवाद भएको छ. त यो आशिष भनेको खुसीसँग सम्बन्धित शब्द हो. त हामी देख्छौँ परमेश्वरको वचनले सिकाउँदछ, धन्य त्यो व्यक्ति जब भनिन्छ, आशिषित त्यो व्यक्ति जब भनिन्छ, त खुसी, आनन्दसँग यो जोडिएको छ. जसरी श्राप परमेश्वर क्रोधमा पर्नु, त आशिष बाइबलको अर्थ बुझाइ हामी हेर्छौँ भने आशिष भनेको प्रभु प्रसन्न हुनु. येशु ख्रिस्टको विषयमा प्रभुले बारम्बार भन्नुभयो, परमेश्वर पिताले साक्षी दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जसँग म अत्यन्तै प्रसन्न छु, खुसी छु. येशु ख्रिस्ट धन्य हुनुहुन्थ्यो, आशिषित जन हुनुहुन्थ्यो. तपाईँले मत्तीको पुस्तकमा हेर्नुहोस् 3 अध्याय, हामी मत्तीमा जाउँ त हामी आशिषित हुनु भने के हो भन्ने विषयलाई आज बुझ्ने प्रयास गर्दैछौँ. अनि यो प्रश्न तपाईँ र म हामी आफूलाई सोधौँ यस समय, के म आशिषित छु? के तपाईँ आशिषित हुनुहुन्छ? आशिषित हुनु भने के हो? मत्तीको पुस्तक 3 अध्याय 17 पद हेर्नुहोस् त. अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु. परमेश्वर क्रोधित हुनुहुन्न थियो उहाँसँग, उहाँ एकदमै प्रसन्न हुनुहुन्थ्यो. श्रापित व्यक्ति उहाँ होइन, तर आशिषमय भनौँ न, धन्य. तपाईँ मत्तीमै हुनुहुन्छ, 17 अध्याय पनि जानुहोस् त, मत्तीको 17 अध्याय. मत्ती 17 को तपाईँले 5 पद पनि हेर्न सक्नुहुन्छ, र अर्को पनि उदाहरण हामी यहाँ देख्छौँ, मत्ती 17:5. तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो, अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु. यिनैको कुरा सुन, येशु ख्रीष्ट आशिषित व्यक्ति हुनुहुन्थ्यो, परमेश्वर अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो. तर पनि उहाँको बस्ने घर थिएन आफ्नो, गोठमा हुर्किनु भयो, जन्मनु भयो, सिकर्मी घरमा हुर्कनु भयो, भौतिक रूपमा उहाँ सम्पन्न हुनुहुन्न थियो, तर परमेश्वर उहाँसँग अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो. पिता एकदमै प्रसन्न हुनुहुन्थ्यो, उहाँ आशिषित हुनुहुन्थ्यो. तर तपाईँलाई थाहा छ केही समय पछि के भयो? येशु ख्रीष्ट रुखमा झुन्डाइनु भयो. अनि व्यवस्थाले भन्छ, पुरान नियममा लेखिएको छ, रुखमा झुन्डाइने सबै श्रापित हुन्छ. अनि हो, येशु ख्रीष्ट श्रापित हुनुभयो, परमेश्वरको क्रोध येशु ख्रीष्टमा खनियो. उहाँको आफ्नै कारणले होइन, उहाँ पाप रहित सिद्ध मानिस, तर तपाईँ र मेरो पाप उहाँले बोक्नु भयो, जबरजस्ती होइन, स्वेच्छाले. त त्यो आशिषित, त्यो धन्य येशु ख्रीष्ट जोसँग पिता एकदम प्रसन्न हुनुहुन्थ्यो, तपाईँ र मेरो लागि
उहाँ श्रापित भन्नुभयो, आशिषित व्यक्ति श्रापित भन्नुभयो, प्रभुको क्रोध उहाँमा खनियो। त्यसैले आशिष र श्राप, प्रभु प्रसन्न हुने, प्रभु क्रोधित हुने, बुझ्दै हुनुहुन्छ? अब योहन्नाको पुस्तकमा पन्ध्र अध्याय, योहन्ना पन्ध्र अध्यायको नौ पद, त जुन आशिष भन्ने हामी शब्द कुरा गर्छौँ, त यो शब्दले भौतिक कुराहरूसँग खासै यसको लिने लेनदेन छैन भनौँ। त मुख्य रूपमा बाइबलमा जब आशिष भन्ने शब्द, धन्य भन्ने शब्द आउँछ, त्यसले आत्मिक जीवनसँग चाहिँ सम्बन्ध राख्दो रहेछ। योहन्ना पन्ध्र अध्याय नौ पदमा हामीलाई सुन्दर कुरा यसु ख्रीष्टले भन्नुभयो। योहन्ना पन्ध्रको नौ हेर्नुहोस् त, जसरी पिताले मलाई प्रेम गर्नुभएको छ उसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह। कति सुन्दर ती शब्दहरू, जसरी पिता पुत्रसँग एकदमै प्रसन्न हुनुहुन्थ्यो, एकदमै ठुलो प्रेमले प्रेम गर्नुहुन्थ्यो, अनि त्यही प्रकारको प्रेम अब यसुले तपाईँ र मलाई गर्नुहुन्छ। कति अचम्म, कति अद्भुत कुरा। हामी एफसीमा जाउँ, एफसीको दुई अध्याय पनि हामी बाइबलबाट बुझ्दैछौँ, हेर्दैछौँ आशिषित हुनु भने के रहेछ, अनि त्यो बुझेपछि सायद हामीले सही रूपमा जवाफ दिन सक्छौँ कि साँच्चैमा आशिषित व्यक्ति हो। एफसी दुई अध्याय तीन पदमा हेर्नुहोस् त्यसरी लेखिएको छ, एफसी दुईको तीन, तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ, र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ, परमेश्वर क्रोध हामीमा खनिएको थियो, हामी श्रापित थियौँ, श्रापित आशिषित होइन। तर एक माना यता अगाडि पल्टाउनुहोस् त, अब एफिसी एक अध्याय तीन पददेखि हेरौँ, एक समय ख्रिस्टलाई चिन्न अगाडि हामी क्रोधका सन्तान, श्रापितहरू, प्रभुको क्रोध हामीमा खनिएको अवस्था। तर अब एफिसी एक अध्याय तीन पद हामी पढौँ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिता धन्य हुन् जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रिस्टमा आशिषित पार्नु भएको छ। कति अद्भुत कुरा, हामी आशिषित पारिएका छौँ। चारको त्यसै नै हामी उहाँको सामु प्रेममा पवित्र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रिस्टमा चुन्नुभयो, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्र ठहराउनु भयो। उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहण योग्य तुल्याउनु भयो। एक समय हामी उहाँबाट बिरानो थियौँ, पराए थियौँ, उहाँलाई चिन्दैन थियौँ, उहाँको अगाडि ग्रहण योग्य थिएनौँ, क्रोधका सन्तान थियौँ, श्रापित थियौँ। तर येशु ख्रिस्टको कारणले, अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ र अब हामी आशिषितहरू भएका छौँ, अनि हामीलाई उही प्रियमा ग्रहण योग्य तुल्याउनु भएको छ। हामीसँग प्रसन्न अब हुनुहुन्छ, हामी उहाँलाई प्रसन्न तुल्याउन सक्छौँ। त यो प्रकारको सही बुझाइ हामीले राख्नु पर्ने रहेछ। त आशिषित हुनु भनेको धनी हुनु होइन रहेछ, चङ्गाई पाउनु होइन रहेछ। धेरै पटक हामी विश्वास र निराश हुन पुग्छौँ जब हामी अभावहरू भएर जान्छौँ, हामी अस्वस्थता भएर सायद जाउँला, सङ्कष्ट कठिनाई चुनौती भएर जाउँला, अनि सोच्न लागेन मेरो जीवन कसरी आशिषित हुन सक्छ। एउटा विश्वासी जसको धेरै अभावहरू छ, के उसले भन्न सक्छ जुरुक्क उठेर, म एकदम आशित व्यक्ति, होइन सबै कुरा ठिक छ, सम्पन्न छ, बिरामी पनि छैन, सबै कुरा राम्रो छ, त्यो हुँदा त सबैले भन्ला म त कति आशिषित, प्रभु तपाईँलाई धन्यवाद तपाईँको आशिषहरूको लागि। तर जब तपाईँ म हामी सिकिस्तै हुन्छौँ, लम्पसार पढ्छौँ, केही गर्न सक्दैनौँ, निराश हुन्छौँ, घटी कमी छ, अभावहरू, बोध, चिन्ता, फिक्री, कि त्यति बेला पनि हामी भन्न सक्छौँ प्रभु धन्यवाद मलाई आशिषित बनाउनु भएको छ, म कति आशिषित। के तपाईँ आशित हो आज? मत्ती पाँच अध्याय पनि जाउँ अब, मत्तीको पुस्तक पाँच अध्याय। आशिषित हुनु भने के रहेछ? अब हामी येशु ख्रीष्टलाई यो प्रश्न सोधौँ न त है,
यो तपाईँ र मलाई कसैले प्रश्न सोध्यो अथवा कोही मानिसले त्यो जवाफ दिने हो भने आश्रित व्यक्ति को हो त, धन्य को हो भन्ने प्रश्न सोध्यो भने हामीले भनौँला त्यो व्यक्ति धन्य हो जो सम्पन्न छ, त्यो व्यक्ति आशिषित हो जसको कुनै चाहिँ रोग छैन, एकदम प्रशस्त उसँग चाहिँ सबै कुराहरू सब थोक छ, कुनै फिक्री छैन, त्यो व्यक्ति धन्य हो, त्यो व्यक्ति आशिषित हो। तर यसो क्रिस्टलाई जवाफ दिन हामी दिउँ न, उहाँले के भन्नुहुन्छ, उहाँको जवाफ हामी सुनौँ त। मत्ती 5:3 हेर्नुहोस् त, आत्मामा गरिब हुनेहरू धन्य हुन्, इङ्ग्लिसमा ब्लेस्ड भन्ने शब्द छ, हामीले आशित भन्ने शब्द त्यहाँ बुझ्न सक्छौँ। आत्मामा गरिब हुनेहरू आशिषित हुन्, को आशिषित हुने रहेछ त, को धन्य हुन्, को आशिषित हुन्, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्ग राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, आशिषित हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, नम्र हुनेहरू आशिषित हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, आशिषित हुन्, किन उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, आशिषित हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, आशिषित हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, आशिषित हुन्, किनभने उनीहरू परमेश्वरको छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्, आशिषित हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ, आशिषित हौ, जब कहिले प्रभु, जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो छ, किनभने यसरी नै तिमीहरूले तिमीहरूभन्दा पहिलाको भविष्यवक्ताहरूलाई सताएका थिए। कति अचम्म हाम्रो बुझाइ र परमेश्वरको बुझाइ, कति ठुलो अन्तर त्यहाँ। आशित हुनु भने के रहेछ त, मलाई लाग्छ हामीले प्रष्ट बुझ्यौँ। यो आशित हुने कुरा भौतिक कुरासँग जोडिएको छैन, तर यो आत्मिक कुरासँग जोडिएको छ। परमेश्वरले तपाईँ र मलाई प्रबन्ध गर्न सक्नुहुन्छ, हामीलाई सम्पन्नता दिन सक्नुहुन्छ, हाम्रो रोगहरूमा चङ्गाई दिन सक्नुहुन्छ। उहाँमा त्यो सम्भव छ, उहाँको आफ्नै इच्छा अनुसार उहाँले त्यो गर्न सक्नुहुन्छ। कतिले भन्छन् भन्लान् त्यसरी जिउने पनि देखिन्छ, यसो ख्रिस्टलाई साँचो रूपमा खुसी पार्ने हो, उहाँलाई उहाँको इच्छा जिउने हो भने हामी एकदम गरिब भएर जिउनु पर्छ, कपडाहरू पनि एकदम सिम्पल लाउनुपर्छ, त भनौँ एकदमै त्यो चाहिँ जङ्गलमा गएर जिउनु पर्छ, त्यो प्रकारको कुरा एकदम गरिब भएर देखाउनु पर्छ। अनि फेरि कति भन्छन् होइन होइन, परमेश्वरलाई चिन्यो भने त आशिषै आशिष हुन्छ नि त, कहिले रोग पनि लाग्दैन, पैसा पनि धेरै कमाइन्छ, राम्रो राम्रो जागिर पाइन्छ। त आशिष भन्ने शब्दको अर्थ नबुझेको कारणले रहेछ त्यो। त आशिष भन्ने शब्द श्री बाइबलमा आएको छ, मुख्य रूपमा त आत्मिक कुरासँग जोडिएको छ। चाहे हामी सम्पन्न हौ, चाहे गरिब हौ, चाहे रोगी हौ, चाहे निरोगी हौ, हामी आशिषित हुन सक्छौँ। अनि कोही व्यक्ति सम्पन्न छ आशित छ भन्ने ग्यारेन्टी छैन, कोही व्यक्ति गरिब छ ऊ चाहिँ श्रापित हो भन्ने होइन। तपाईँले यसो विचार गर्नुहोस् त, के सबै आशिषितहरू धनी हुन्छन्? हुँदैन। अघि हामीले येशु ख्रीष्टको उदाहरणले विचार गरे, के उहाँ धनी हुनुहुन्थ्यो? सम्पन्न भएर संसारमा आउनुपर्ने अरू धेरै अरू जनहरू हामी उदाहरण लिन सक्छौँ। सबै आशिषितहरू शिक्षित हुँदैनन्, के पत्रुस शिक्षित थिए? तर के प्रभुद्वारा चलाइएको व्यक्ति होइन र पत्रुस? के उनी आशित थिएनन् र? के उनी धन्य थिएनन् र? के सबै आशिषितहरू निरोगी हुन्छन्? सबै आशिषितहरू निरोगी हुँदैनन्? पाउल प्रेरितलाई विचार गर्नुहोस्, 3 प्रार्थना गरे, प्रभु मलाई यो अस्वस्थता जुन मेरो शरीरमा पीडा छ निको पारिदिनुहोस्। प्रभुले हुन्न भन्नुभयो, नाइ भन्नुभयो, हुँदैन भन्नुभयो। सबै आशिषितहरू निरोगी हुँदैनन्, सबै आशिषितहरू स्वतन्त्र हुँदैनन्। युहन्नालाई विचार गर्नुहोस्, युहन्ना पट्मोस टापुमा लामो समय कैदीको रूपमा रहनु परेको देखिन्छ।
सबै आशिषहरूले राम्रो लुगा मिठो खानेकुरा खाँदैनन्, बप्तिस्मा दिने युहन्ना त विचार गर्नुहोस्। अनि सबै आशिषहरू सबैबाट सम्मानित पनि हुँदैनन्। यर्मियालाई हेर्नुहोस् त, उनको जीवन कति पीडित थियो, उनलाई रुने भविष्यवक्ता भनिन्छ, शोकित व्यक्ति थिए, थिचिएको, पिटिएको, जेलमा हालिएको, अनि सबै आशिषितहरूको मृत्यु राम्रो सुन्दर पनि हुँदैन। स्टिफनासलाई हेर्नुहोस् त, ढुङ्गाले हानेर मारिए, कुकुरलाई ढुङ्गाले हानेर मारिए जस्तै। त आशित भने के रहेछ? के तपाईँ आशित हुनुहुन्छ आज? आशित हुनु भनेको धन्य, खुसी, प्रभु प्रसन्न हुनुभएको अवस्था, प्रभुमा ग्रहण योग्य, प्रभुको हात, प्रभुको अगुवाई, प्रभुद्वारा चलाइएको, चाहे शिक्षित चाहे अशिक्षित, गरिब धनी जेसुकै भए तापनि येशु ख्रिस्टमा हामी सबैजना आशिषित बनाइदछौँ, बनाइएका छौँ। के तपाईँ आशित हुनुहुन्छ आज? त पहिलो प्रश्न हामीले हेऱ्यौँ, आशिषित हुनु भने के हो त? अब दोस्रो प्रश्न हामी विचार गरौँ, अर्को प्रश्न, हामी किन आशिषित हुन्छौँ होला? हामी किन आशिषित हुन्छौँ होला? किन प्रभुले हामीलाई आशिष दिनुहुन्छ होला? कि हामी ज्ञानी भएको हुनाले, हामी सक्षम भएको हुनाले, हाम्रो क्षमताको कारणले, हामीले कुनै असल काम गरेको कारणले? हामी धेरै पटक सोध्ने गर्छौँ, सोधौँला, अर राम्रो मान्छेको जीवनमा किन नराम्रो कुराहरू हुन्छ होला? जस्तो अयुबको उदाहरण हामी विचार गर्छौँ, अयुब राम्रो मान्छे थिए, तर उनको जीवन नराम्रो कुराहरू भयो। त त्यो प्रश्न हामीलाई आउन सक्छ, राम्रो व्यक्तिलाई किन नराम्रो कुराहरू हुन्छ? तर यो प्रश्न पनि हामी सोधौँ न, किन राम्रो मान्छेलाई नराम्रो कुरा हुन्छ? त्यो मात्र होइन, अर्को प्रश्न यो हुन सक्छ, यो सोधौँ, विचार गरौँ, नराम्रो मान्छेलाई किन राम्रो कुरा हुन्छ? नराम्रो व्यक्तिलाई पनि किन राम्रो कुरा हुन्छ? के तपाईँ र म यहाँ कोही सोचले उभिएर हामी साक्षी दिन सक्छौँ भन्नुहोस्, म प्रभुको आशिष पाउन योग्यको व्यक्ति हो, म प्रभुको आशिष पाउनको चाहिँ एकदम भागीदार हो? कसरी पनि त्यसरी भन्न सक्दैन, किन हामीलाई थाहा छ, हामी हाम्रो वास्तविकता परमेश्वरको वचनले देखाएको छ कि हामी सबै पापी हौ, हाम्रो हृदय सम्बन्ध छली छ, हामी तुच्छहरू हौ, हामी हत्याराहरू हौ, हामी चाहिँ हर प्रकारको दुष्टताले भरिएका व्यक्ति हौ, प्रभुको आशिष पाउने योग्यता कोही पनि छैनौ। त किन प्रभु हामीलाई आशिष दिनुहुन्छ? नहेम्याको पुस्तक 13 अध्याय तपाईँ आउनुहोस् त, नहेम्याको पुस्तक 13 अध्याय। त हामीले पहिलो प्रश्न हेऱ्यौँ, आशिषित हुनु भने के हो, र हामीले बुझ्यौँ कि यो भौतिक कुराहरूसँग सम्बन्धित देखिँदैन, तर आत्मिक कुरासँग सम्बन्धित देखिन्छ। प्रभुमा ग्रहणयोग्य हुनु, प्रभु प्रसन्न हुनु। अर्को प्रश्न, हामी किन आशिषित हुन्छौँ त? प्रभुले हामीलाई किन आशिष दिनुहुन्छ? नहेम्याको 13 अध्यायमा एउटा व्यक्तिको विषयमा हामीलाई एउटा रहस्य बताइएको छ, एउटा सिक्रेट, एउटा कुरा यहाँ देखाइएको छ, उजागर गरिएको छ। हेर्नुहोस् त, नहेम्या 13:26, अनि यो व्यक्ति नहेम्या होइन, अर्कै व्यक्ति छ। नहेम्या 13:26, के इजरायलका राजा सुलेमानले यस्ता कुराको सम्बन्धमा पाप गरेनन् र? तैपनि धेरै जातिहरूमा तिनी जस्ता कोही राजा थिएनन्, तिनी आफ्ना परमेश्वरका प्रिय थिए, परमेश्वरले तिनलाई सारा इजरायलमाथि राजा तुल्याउनु भएको थियो, तर तिनलाई पनि पराय स्त्रीहरूले पाप गर्न लागे। सुलेमान प्रभुका प्रिय थिए, प्रभु उनीसँग प्रसन्न हुनुहुन्थ्यो, उनी आशिषित थिए, अनि भौतिक रूपमा पनि प्रभुले उनलाई धेरै आशिष दिनुभयो, तर उनी सिद्ध भएको हुनाले, उनी राम्रो भएको हुनाले होइन, किनभने कोही मान्छे पनि सिद्ध छैन, शरीरमा आउनुभएको येशु ख्रीष्ट बाहेक अरू कोही पनि मानिस सिद्ध छैन। त प्रभुले किन आशिष दिनुहुन्छ? त के कुरा हामी हेरौँ सरस्वती सुलेमानको जीवनबाट, केही कुरा नै हामी देख्छौँ कि किन प्रभुले सुलेमानलाई आशिष दिनुभयो, किन प्रभु उनीसँग प्रसन्न हुनुभयो,
अनि भौतिक रूपमा नै आशिष दिनुभयो, त्यो झन् प्लस एउटा झन् एक्स्ट्रा झन् राम्रो भयो। तर उनको धेरै सम्पत्ति थियो, त्यो आशिषको कुरा हामीले गरेको होइन। हामी हेरिसक्यौँ सम्पत्ति अनि सबै प्रकारको भौतिक कुराहरू आत्मिक आशिष होइन, त्यसलाई आशिष भनिँदैन बाइबलमा। तर तपाईँ म हामी पहिलो राजामा हौँ, पहिलो राजाको पुस्तक 3 अध्याय, त सुलेमानको जीवनबाट के कुरा हामी हेरौँ सरस्वती, किन सुलेमान आशित भयो र यसबाट हामी के कुराहरू बुझ्न सक्छौँ, किन तपाईँ र म पनि आशिषित हुन्छौँ त। सुलेमान राजाको विषयमा कुरा गर्दा हामी देख्छौँ पहिलो कुरा चाहिँ उनी अरूको कारण आशिषित भए। अब यो अलिकति हामी बुझ्ने प्रयास गरौँ के भन्न खोजिएको, अरूको कारणले आशिषित भए। हामी पहिलो राजा 2 अध्यायमा आऊँ, पहिला यतापट्टि हेर्नुहोस् त, पहिलो राजा 2 अध्याय 1 पदबाट, पहिलो राजा 2 अध्याय 1 पद, अनि दाउदको मर्ने बेला नजिक आइरहेको थियो अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसरी तिमी बलिया हौ र पुरुषार्थ देखाऊ। मूसाको व्यवस्थामा लेखिएअनुसार उहाँका मार्गहरूमा हिँडेर उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँको न्याय वचनहरू, उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिमीलाई परमेश्वरले सुम्पनु भएको अभिभार पुरा गर, फलस्वरूप तिमी जे जे गर्छौ र जता जता लाग्छौ सबै कुरामा तिमी सफल हुनेछौ। महत्त्वपूर्ण शिक्षा, सन्देश, निर्देशन दाउदले आफ्नो छोरा सुलेमानलाई यहाँ दिएका छन्। तब 3 अध्यायमा आउनुहोस्, केही पाना यता पल्टाएर 3 पद हेर्नुहोस्, पहिलो राजा 3 अध्यायको 3 पद, अनि आफ्ना पिता दाउदका नियमहरूमा हिँड्दै सुलेमानले परमप्रभुलाई प्रेम गर्थे, सुलेमानले परमप्रभुलाई प्रेम गर्थे, तर उनले उच्च स्थानहरूमा बलि चढाउँथे र धूप बाल्थे, सुलेमान सिद्ध थिएनन्। तर 3 पदको पहिलो भागमा भनेका छन् आफ्ना पिता दाउदका नियमहरूमा, नियमहरू भने के हो, भन्न खोजेको दाउदले सुलेमानलाई दिएको त्यो सन्देश, त्यो निर्देशनलाई त्यसलाई उनले पालन गरेको देखिन्छ। अनि हामी देख्छौँ 10 पद हेर्नुहोस्, पहिलो राजा 3:10, अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो। र हामीलाई थाहा छ घटना, प्रभुले भन्नुभयो म तिमीसँग खुसी छु, प्रसन्न छु, म तिमीलाई के दिउँ त, अब तिमी के माग्छौ माग। अनि उनले बुद्धि मागे, त्यो कुराले प्रभुलाई प्रसन्न तुल्याए। त सुलेमानले आफ्नो पिता दाउदले दिएको नियम अनुसार जिए, उनको दाउदले उनलाई जुन प्रभाव पारे, जसरी दाउदले सुलेमानलाई अगुवाई गरेर बाबु यसरी जिउनुपर्छ, यसरी अघि बढ, अनि त्यसअनुसार अघि बढेको हुनाले उनी आशित भएको देखिन्छ। अनि प्रभु खुसी हुनुभयो र प्रभुले उनलाई भन्नुभयो माग, तिमी के माग्न चाहन्छौ। अझै अझै यो कुरा बुझ्नलाई हेर्नुहोस् त, हामी केही पाना यता पल्टाउँ, पहिलो राजा 11 अध्यायमा त हामी हेर्दैछौँ हामी किन आशिषित हुन्छौँ त। पहिलो कुरा के देखिन्छ सुलेमानको जीवनमा हेर्दा, हामी अरूहरूको कारणले गर्दा पनि आशित हुन सक्छौँ। अब यसको अर्थ पूर्ण रूपमा हामी बुझ्नेछौँ। पहिलो राजा 11 अध्याय 11 र 12 पद हेर्नुहोस् त, पहिलो राजा 11 पदबाट, यसै कारण परमप्रभुले सुलेमानलाई भन्नुभयो तिमीबाट यस्तो भएकाले अनि मैले तिमीलाई आज्ञा गरेको मेरो वाचा र मेरा नियमहरू तिमीले पालन नगरेको हुनाले निश्चय म तिमीबाट यो राज्य छुडाएर यो तिम्रो दासलाई दिनेछु, तैपनि तिम्रा पिता दाउदको खातिर म तिम्रो पालोमा यसो गर्ने छैन, तर म तिम्रा छोराको हातबाट यो चुडाउनेछु। तर प्रभुले उनलाई अनुग्रह गर्नुभयो, उनको पालोमा राज्य टुक्रिएन, टुक्रिनु पर्थ्यो वास्तवमा, किनभने सुलेमानले गल्ती गरे, मूर्ति पूजा गरे, तर दाउदको खातिर उनले अनुग्रह पाए। त अरूहरूको कारणले गर्दा पनि हामी आशित हुन सक्छौँ। याद गर, हामी प्रश्नौँ यस विषयमा कि आशिषको स्रोत परमेश्वर मात्रै हुनुहुन्छ। दाउदले सुलेमालाई आशिष दिएको होइन, अथवा दाउदको कारणले भनौँ, अथवा भनौँ सुलेमानले जुन आशिष पाए आत्मिक रूपमा, प्रभु उनीसँग प्रसन्न हुनुभयो, त्यो स्रोत दाउद थिएन आशिषको स्रोत, तर दाउद आशिषको माध्यम बने,
दाउदको कारणले गर्दा प्रभुको नजिकमा उनी हिँडे, दाउदले जुन नियम दिए, निर्देशन दिए, त्यस अनुसार उनी हिँडेको देखिन्छ। पहिले राजा तिनको तिनमा हामीले पढ्यौँ। त अरू अरू मानिसहरू जसरी प्रभु हाम्रो जिम्मा ल्याउनुहुन्छ, हाम्रो अग्रजहरू, आत्मिक अग्रजहरू, अगुवाहरू, अरू विश्वासीहरू हामीलाई आत्मिक रूपमा आशिषका माध्यमहरू बन्नुहुन्छ। उहाँ आशिषको स्रोत होइन, आशिषको स्रोत एक मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हो। तर अरूहरूको कारणले गर्दा हामी आशिष हुन सक्छौँ, उहाँहरू हामीलाई आशिषको माध्यम बन्नुहुन्छ। मेरी श्लेसर एकजना महिला थिइन्, स्कटल्यान्डमा जन्मेका मेरी श्लेसर को जीवन अनि एकदम गाह्रो थियो। बाल्यकाल बुवा एकदम रक्सी खाने अनि दुर्व्यवहार गर्ने, र जब उनी हुर्किए उनले प्रभुलाई चिन्ने अवसर पाइन् र उनले चाहिँ आफ्नो जीवन सुसमाचार प्रचारमा दिने निर्णय गरिन्। र उनी कालाबार भन्ने ठाउँ, जुन अहिले नाइजेरिया भन्ने देशमा पर्दछ अफ्रिकामा, त्यहाँ सुसमाचार प्रचार गर्न गइन्। एक्लै थिइन्, अविवाहित, अनि विभिन्न कठिनाइहरू थियो, भाषा अर्कै सिक्नु पर्थ्यो, त्यहाँको एकदम गर्मी मौसम थियो, स्कटल्यान्डमा चिसो शीतल मौसम, कालाबार नाइजेरियामा एकदमै गर्मी, अनि धेरै चाहिँ रोगहरू पनि हुने, खाना पनि फरक थियो, धेरै कठिनाइहरू बिचमा पनि उनले प्रभुको सेवा गरिन्, धेरैलाई ख्रिस्टमा ल्याइन्। त्यहाँका मानिसहरू जङ्गली स्वभावका थिए, कतिजना जङ्गलभित्र मानिसहरू झगडा गर्थे, तर मेरी श्लेसरले सुसमाचार प्रचार गरिन्, धेरै मानिसहरू कालाबार नाइजेरियामा प्रभुका आइन्, अनि उनलाई आमा भनेर त्यहाँका मानिसहरूले चिन्ने गर्थे। अनि त्यस ठाउँमा जुम्ल्या बच्चा जन्मियो भने जुम्ल्या बच्चालाई पनि मार्ने, आमालाई पनि मार्ने गरिन्थ्यो। जुम्ल्या हुनु चाहिँ त्यो चाहिँ श्राप हो भन्ने उनीहरूले सोच्थे, अनि धेरैले जुम्ल्या बच्चालाई फालिदिन्थे, अनि उनले टिपेर ल्याएर तिनलाई हुर्काउँथे, अनि धेरैको आमा उनी भइन्, अनि उनलाई धेरैले आमा भनेर बोलाउँथे। अनि जब उनको मृत्यु भयो बुढेसकालमा, उनी वरिपरि उनका ती छोराछोरीहरू थिए जसलाई उनले हुर्काएका पालेका, अनि धेरैले चाहिँ मुक्ति पाएका थिए। अनि के तपाईँलाई थाहा छ, आज अफ्रिका महादेशमा नै नाइजेरिया यस्तो देश हो जहाँ चाहिँ क्रिस्चियनहरूको बाहुल्यता छ, क्रिस्चियनहरू धेरै छ, लगभग 50% क्रिस्चियन नाइजेरियामा छ भनिन्छ। होला हाम्रो जस्तै शिक्षा छैन होला कति हिसाबले, तर क्रिस्चियनहरू त्यहाँ धेरै देखिन्छ, जबकि धेरै देशहरू अफ्रिकामा पनि मुसलमानहरू देखिन्छ, तर नाइजेरियामा चाहिँ सबैभन्दा बढी क्रिस्चियनहरू छ अरे अफ्रिकाभरि नै भन्ने पनि तथ्याङ्क अनुसार हेर्दा त्यो देखिन्छ। त मेरीले आशिष दिएको होइन, ती नाइजेरियाका मानिसहरूले आशिष यसु ख्रिस्टबाट पाए। तपाईँलाई याद छ अब्राहमको प्रतिज्ञा, प्रभुले के भन्नुभयो, अब्राहम तिमीबाट संसारको सारा कुलले जातिले आशिष पाउनेछ। त्यसको मतलब अब्राहमद्वारा धेरैले पैसा पाउनेछ, धेरैले खानेकुरा पाउनेछ, कपडा होइन होइन, यसु ख्रिस्ट आउनु नै थियो अब्राहमबाट, अनि यसु ख्रिस्टबाट सबै संसारका मानिस आशिषित हुन्छन्, धन्य हुन्छन्, खुसी हुन्छन्, साँचो आनन्द पाउँछन्। त मेरी श्लेसर आशिषको स्रोत थिएनन्, त उनी माध्यम भइन्, उनले गर्दा उनको जीवनबाट धेरैले आशिष पाए। त के तपाईँ आज धन्यवादी हुनुहुन्छ कि प्रभुले कोही व्यक्तिलाई चलाउनु भयो तपाईँकै जीवनमा, यसु ख्रिस्ट चिनाउन, यसु ख्रिस्टबाट तपाईँले आशिष पाउनु भएको छ, तर आशिषको माध्यमहरू त्यहाँ छन्। अनि हाम्रो आत्मिक अग्रजहरू अगुवाहरूलाई सधैँ धन्यवादी छौँ, विश्वासीहरूलाई सधैँ धन्यवादी छौँ, जसले हामीलाई ख्रिस्ट चिनाउनु भएको छ, जसले हामीलाई अझै दिन प्रतिदिन ख्रिस्ट जस्तै बन्न सहायता गर्नुहुन्छ। अरूहरूको कारणले गर्दा हामी आशित हुन्छौँ त्यस अर्थमा। दोस्रो कुरा हामी हेर्छौँ सुलेमानको जीवनलाई विचार गर्दा हामी किन आशित हुन्छौँ। त पहिलो राजा तिन अध्यायमा हामी जाउँ, फेरि पहिलो राजा तिन अध्याय 8-9 पद पढ्दा हामी यसरी लेखेको पढ्छौँ, अनि तपाईँको दास तपाईँले चुन्नुभएको आफ्नो प्रजाको बिचमा छ, एउटा ठुलो जाति जो असङ्ख्य भिडले गर्दा गन्ती गर्न सकिँदैन न त्यसको सङ्ख्या लिन सकिन्छ, यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र मसल र खराबको बिचमा खुट्याउन सकौँ, कि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ। र सुलेमान आशित थिए, प्रभुले महान बुद्धि उनलाई दिनुभयो, के को लागि, उनले भनेका छन् आफैले कि तपाईँको प्रजालाई इजरायलीहरूलाई म सही रूपमा न्याय गर्न सकौँ, अगुवाई गर्न सकौँ। जसरी सुलेमान आशित भए
अब उनी अरूहरूको लागि आशिष बन्नुपर्ने थियो। खोलिदिनु भएको बुद्धिलाई उनले अरूको भलाइकोलाई इजरायललाई सिर्फ अगुवाई गर्न प्रयोग गर्नु पर्थ्यो। त अरूहरूको कारणले हामी आशित हुन्छौँ, अरूहरू हाम्रो लागि आशिषको माध्यम बन्नुहुन्छ, अनि अब हामीहरू पनि अरूहरूको लागि आशिषको माध्यम बन्छौँ। तपाईँ आज कसको लागि आशिषको माध्यम बन्दै हुनुहुन्छ? तपाईँको जीवनबाट कसले ख्रिस्ट चिन्ने अवसर पाएको छ? तपाईँको जीवनबाट को विश्वासीले अझै ख्रिस्ट जस्तै बन्ने कार्यमा, त्यो हाम्रो मूल उद्देश्यमा थप उत्साह पाएको छ कि उल्टै निरुत्साह भएको छ? कि हामी आशिषका माध्यमहरू बनिरहेका छौँ? श्री प्रभुले हामीलाई आशिषित पार्नुभएको छ, प्रभुको सहायतामा हामी अरूहरूको लागि आशिषको माध्यम भन्छौँ। जेम्स ओ फ्रेजर भन्ने अर्को व्यक्ति थिए, एकदमै ट्यालेन्टेड क्षमतावान व्यक्ति। उनले आफ्नो चाहिँ इन्जिनियर पढाए, जसरी सकाए, आफ्नो क्लासको एकदम टप इन्जिनियर, एकदम चाहिँ राम्रो इन्जिनियर भएर उनी निक्ले, अनि एकदम राम्रो सङ्गीतकार पनि थिए। तर उनले आफ्नो त्यो क्षमता, धेरै पैसा कमाउन सक्थे, ती सबै कुराले छोडेर चाइनामा उनी आए मिसिनेरी बन्न। अनि तपाईँले चाइनामा हर्सन टेलरको विषयमा सुन्नुभएको छ, जेम्स फ्रेजरको विषयमा सायद कमै सुन्नुभएको छ, तर लिसु जाति, चाइनामा पनि लिसु जातिको बिचमा जेम्स ओ फ्रेजरले सुसमाचार प्रचार गरे। अनि एकदम क्षमतावान भएको व्यक्ति थिए, दिमाग एकदम भएको व्यक्ति। अनि लिसु जातिहरू चाहिँ अनपढ थिए, अशिक्षित, पढ्ने लेख्ने उनीहरूको थिएन, उनीहरूको भाषा पनि फरक थियो। अनि उनीहरूलाई बाइबल पढ्न सिकाउनलाई तपाईँलाई थाहा छ उनले के गरे? जेम्सले, जेम्स फ्रेजरले उनीहरूकोलाई अक्षर विकास गरिदिए। हाम्रो कह भने जस्तै, एबिसिडी भने जस्तै, त लिसुहरूको आफ्नै त्यस्तो लिखित भाषा थिएन, अनि उनले लिखित भाषा नै आविष्कार गरिदिए। यति उनी क्षमतावान थिए। पछि गएर चाइना सरकारले पनि उनको चाहिँ त्यो अक्षरलाई चाहिँ मान्यता दिएको छ, त्यसलाई फ्रेजर अल्फाबेट भनिन्छ। अनि लिसु जातिहरूको बिचमा त्यो प्रयोग भयो। अनि उनले 6 वर्ष चाहिँ एकदमै प्रभुको लागि परिश्रम गरे, 6 वर्ष सुसमाचार प्रचार गरे, मेहनत गरे, सबै कठिनाई बिचमा पनि एकजनाले पनि मुक्ति पाएन। अनि उनी निराश भए, घर फर्किनु पर्ने हो कि के गर्ने हो, निराश भइरहेका थिए। प्रभु तपाईँ इच्छा के छ, म घर फर्किने हो त? 6 वर्ष भयो मैले सुसमाचार प्रचार गरेँ, बाइबल पढ्न सिकाएँ, कसैले मुक्ति पाएको छैन। तर 6 वर्ष अन्त्यमा भनिन्छ, एकैचोटि एउटा पुरै गाउँ, लगभग 600 जना लिसु जातिहरूले ख्रिस्टलाई चिने। अनि उनी फर्किन अगाडि त्यहाँ लगभग 60,000 लिसुहरूले मुक्ति पाएको चाहिँ त्यहाँ इतिहास छ। चाइनामा धेरैले ख्रिस्टलाई चिने। त जेम्स ओ फ्रेजर जसरी प्रभुबाट आशिष पाए, प्रभु उनीसँग प्रसन्न हुनुहुन्थ्यो, उनले मुक्ति पाएका थिए, अनि धेरैको लागि ख्रिस्ट चिनाउन उनले आफ्नो जीवन दिए। धेरैले जेम्स फ्रेजरको जीवनबाट येशूलाई चिने, अनि येशूलाई चिन्नु भने के हो? साँचो आशिष पाउनु हो, किनभने येशू नै आशिषको स्रोत हुनुहुन्छ। त आज तपाईँ र म कसको लागि आशिषको माध्यम बन्दैछौँ? हामी अरूहरूद्वारा अरू हाम्रोलाई आशिषको माध्यम बन्छन्, हामी अरूहरूको लागि आशिषको माध्यम बन्छौँ। ख्रिस्ट म अघि बढ्न उत्साह दिन्छु, मानिसहरूलाई ख्रिस्ट चिनाउँछु। अनि थाहा छ हामीलाई यो कुरा पनि, हामी किन आशिषित हुन्छौँ त? हाम्रो आज्ञाकारिताको कारणले पनि। तेस्रो कुरा, हामी आशिषित हुन्छौँ। किन आशिषित हुन्छौँ? अरूहरूको कारणले आशिषित हुन्छौँ, अथवा अरूहरू हाम्रो लागि आशिषको माध्यम बन्नुहुन्छ। नम्बर 2, हामी अरूहरूको लागि आशिषित बन्छौँ, अरूको लागि हामी आशिषको माध्यम बन्छौँ। र तेस्रो कुरा, आज्ञाकारिताको कारणले हामी आशिषित हुन्छौँ। पहिलो राजा 3:3 हामीले हेरिसकेका छौँ। पहिलो राजा 3:3, अनि आफ्ना पिता दाउदका नियमहरूमा हिँड्दै सुलेमाले परमप्रभुलाई प्रेम गर्थे, प्रभुलाई प्रेम गर्थे। अनि जुन दाउदले नियम दिए, प्रभुको आज्ञा पालन गर्नुपर्छ भने नियम उसले त्यो पालन गरेको देखियो। अनि इजरायलीलाई प्रभुले भन्नुभएको थियो मोसाबाट नै, तिम्रो आशिष छान्छौ कि श्राप छान्छौ? प्रभुको वचन आज्ञा पालन गर्छौ, आशिष पाउनेछौ, वचन पालन गर्दैनौ, श्राप पाउनेछौ। त वचन अनुसार हामी जिउँछौँ कि जिउँदैनौ? अनि बाइबलले भन्दछ, बिना विश्वास प्रभुलाई प्रसन्न तुल्याउन असम्भव छ। फेरि पनि याद गर्नुहोस्, आशिषित भन्ने शब्द खुसी, प्रसन्न भन्ने शब्दसँग जोडिएको छ। अनि आशित हुनु भनेको धनी हुनु, निरोगी हुनु होइन रहेछ, तर प्रभु हामी प्रति प्रसन्न हुनु।
उहाँको प्रेम अघि बढ्नु, उहाँमा ग्रहणयोग्य हुनु, आत्मिक आशिषको कुरा हामी गर्दैछौँ। त विश्वास गरेर जिउने जीवनमा प्रभु प्रसन्न हुनुहुन्छ, त्यो जीवन आशिष जीवन। अनि अर्को प्रश्न अन्तमा, अथवा भनौँ अर्को उत्तर हामी यहाँ पाउँछौँ, हामी आशित किन हुन्छौँ त भन्दा परमेश्वरको महिमाको लागि। हामी अनुग्रहद्वारा आशिषित हुँदछौँ। नहेमिया 13:26 अघि हामीले पढ्यौँ कि सुलेमानको गल्तीहरू थियो, सुलेमान सिद्ध थिएन, तर प्रभुले उनलाई आशिष दिनुभयो। तपाईँहरूमा हामी सिद्ध छैनौँ, कोही पनि सक्षम योग्य छैनौँ, तर प्रभुले अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभएको छ। आफ्नो महिमाको लागि उहाँले हामीलाई चुन्नु भएको छ, आशित पार्नु भएको छ। पहिलो कुनै एक अध्याय हेर्नुहोस् त, पहिलो कुनै थियौँ हामी जाउँ नयाँ नियममा, कि हामी आशिषहरू छौँ आज। आशिषित हुनु भने के रहेछ त, अनि हामी आशिषित किन हुन्छौँ त, के कुरा हामी बुझ्दैछौँ। अब पहिलो कुनै एक अध्याय तपाईँले 26 हेर्नुहोस् त, पहिलो कुनै एक अध्याय 26 यसो लेखिएको छ, किनकि हे भाइहरू तिमीले आफ्नो बोलावटलाई विचार गर। तपाईँ र म हामी आफ्नो बोलावटलाई विचार गरौँ, प्रभुले हामीलाई किन बोलाउनु भयो, कसरी बोलाउनु भयो। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ, अनि परमेश्वरले संसार निज कुराहरू र तुच्छ ठानिएको कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ, कि उहाँका सामु कुनै प्राणीले घमण्ड नगरोस्, गर्न नपाओस्। तर उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ, र लेखे अनुसार उसले गर्व गर्दछ, उसले प्रभुमा गर्व गरोस्। त हाम्रो महिमा त्यहाँ केही पनि छैन, त प्रभुले तपाईँ र मलाई आफ्नो महिमाकोलाई चुन्नु भयो, आफ्नो महिमाकोलाई हामीलाई आशित पार्नु भएको छ। तपाईँले मत्तीलाई विचार गर्नुहोस् त, मत्ती कस्ता मान्छे थिए, महसुल उठाउने, कर उठाउने, अनि करमा चाहिँ जालझेल गर्ने व्यक्ति उनी हुनुपर्दछ। त मत्ती चाहिँ इमान्दार भएको हुनाले बोलाइएका थिएन। पत्रुसलाई विचार गर्नुहोस्, पत्रुस चाहिँ एकदमै समझदार व्यक्ति भएको हुनाले आशित पारिएको, बोलाइएको थिएन। याकुब र युहन्नालाई विचार गर्नुहोस्, उनीहरू एकदमै नम्र भएको हुनाले बोलाएको होइन। याकुब र युहन्नालाई प्रभुले के भन्नुभयो थाहा छ तपाईँलाई, मर्कुस 3 गर्जनका छोराहरू भन्नुभयो, गर्जनका छोरा, एकदम रिसाहा झगडालु थिए। लुका 9 तपाईँले देख्नुहुन्छ, एकपटक के भयो, प्रभुको विरुद्धमा कसैले निन्दा गर्दै थियो, अनि याकुब युहन्नाले के भन्यो, के प्रभु हामी आकाशबाट आगो झाडिदिउँ, त्यस्तो भन्यो उनीहरूले, रिसाहा झगडालु, एकदम उनीहरूलाई रिस उठिहाल्ने, तात्तिहाल्ने। त थोमालाई विचार गर्नुहोस्, विश्वास नगर्ने, अविश्वास गर्ने व्यक्ति, त विश्वासमा बलियो हुन भएको हुनाले उनी चुनिएका थिएनन्, आशित पारिएका थिएनन्। अब हामी हाम्रो नाम राखौँ, तपाईँ र म, हामी पनि सबै त्यो प्रकारले भन्न सक्छौँ, तर प्रभुले अनुग्रहद्वारा हामीले चुन्नु भएको छ, विश्वास अनुग्रहले हामीले मुक्ति पा। म जब बाइबल पढ्छु एकदमै ज्ञानी हुन्छु, सब राम्रो हुन्छ, म एकदम आशिषित हुन्छु, अनि म गर्दिनँ त्यो, म चाहिँ अनि बेकममा हुन्छु। हाम्रो काममा त्यस अर्थमा त्यो चाहिँ आधारित हुँदैन हो, आज्ञा पालनले आशिष ल्याउँछ, प्रसन्न बन्नुहुन्छ। तर तपाईँ र मैले असल काम गरेर ठिक भएर राम्रो व्यक्ति भएको हुनाले प्रभुमा ग्रहणयोग्य भएको होइन, मुक्ति पाएको होइन। त कि तपाईँ आज आशिषित व्यक्ति हो, आशिषित हुनु भने के रहेछ त, भौतिक कुरासँग सम्बन्धित छैन, आत्मिक कुरासँग सम्बन्धित छ। प्रभु हामीसँग प्रसन्न हुनु, उहाँमा ग्रहणयोग्य हुनु, अनि हामी आशित किन हुन्छौँ, अरू हाम्रोलाई आशिषको माध्यम हुनु भएको हुनाले प्रभुले अरूलाई चलाउन सक्नुहुन्छ, अनि साथै हामीले अरूलाई आशिषको माध्यम बन्नुपर्छ। प्रभुले हामीलाई आशिष दिनुभएको छ, अब हामी अरूलाई आशिषको माध्यम बन्छौँ, साथै आज्ञाकारिताले पनि आशिष ल्याउँछ। अनि हामीले हेऱ्यौँ साथै
यो अनुग्रहद्वारा हो, प्रभुले आफ्नो महिमाको लागि हामीलाई चुन्नुभयो, हामीलाई आशीष पार्नु भएको छ, महिमा उहाँलाई नै सदा सर्वदा। त अन्तमा हामी इजकेलको पुस्तकमा आऊ र हामी अन्त गर्नेछौँ। इजकेल 34 अध्याय, इजकेलको पुस्तक 34 अध्यायमा हेर्नुहोस् त यसरी लेखिएको छ, 23 पदबाट हामी पढ्नेछौँ। इजकेल 34 अध्यायको 23 पदबाट इजकेल 34:23, अनि म तिनीहरूमाथि एउटा गोठाला अर्थात् मेरो दास दाउलाई नियुक्त गर्नेछु, अनि उनले तिनीहरूलाई चराउनेछन्, उनले चाहिँ तिनीहरूलाई चराउनेछन् अनि उनी चाहिँ तिनीहरूका गोठाला हुनेछन्। 24 पद, अनि म परमप्रभु चाहिँ तिनीहरूको परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूको बीचमा एक शासक हुनेछन्। म परमप्रभुले नै यो भनेको छु, अनि म तिनीहरूसित एउटा शान्तिको बाचा बाँध्नेछु र त्यस देशबाट दुष्ट पशुहरू निमित्यान्न पार्नेछु, अनि तिनीहरू जार स्थानमा सुरक्षा साथ बस्नेछन् र वनहरूमा सुत्नेछन्। 26 पद हेर्नुहोस् त कति सुन्दर पद, अनि म तिनीहरूलाई मेरो डाँडाको वरिपरिका ठाउँहरू एउटा आशिष तुल्याउनेछु, अनि म झरी पानी त्यसको ऋतुमा वर्षाउनेछु, त्यहाँ आशिषका झरीहरू हुनेछन्। आमेन। आशिषका झरीहरू, कति सुन्दर ती शब्दहरू चिन्ह लगाउनुहोस् न तपाईँले है, आशिषका झरीहरू। 27 पद, अनि मैदानको रुखले आफ्नो फल फलाउनेछ र पृथ्वीले आफ्नो उब्जनी दिनेछ, अनि तिनीहरू आफ्नो देशमा सुरक्षा साथ रहनेछन्, अनि जब म तिनीहरूको जुवाका सोइलाहरू भाँचिदिन्छु र तिनीहरूले आफ्नो सेवामा जोत्नेहरूको हातबाट तिनीहरूलाई छुटाउँछु, तब परमप्रभु म नै हुँ भने तिनीहरूले जान्नेछन्। 2 कुरा हामी यहाँ टिप्पणी गरौँ, याद गरौँ। पहिलो कुरा, आशिषको स्रोत परमेश्वर हो। दाउदलाई प्रभुले शासक बनाउनु भयो, तर दाउद आशिषको स्रोत होइन है, दाउद माध्यम होला तर आशिषको स्रोत परमेश्वर, उहाँले आशिष दिनुभयो, उहाँले आशिषको झरी पार्नुभएको, दाउदले भएन। तर उसले माध्यम प्रयोग गर्नुहुन्छ परमेश्वरले, दाउदलाई प्रयोग गर्नुभयो त बुझ्दै हुनुहुन्छ, माध्यमहरू त्यहाँ हुन सक्छन् तर स्रोत एउटै छ। अनि साथी हामीले देख्यौँ 27 पदमा उहाँले भन्नुभयो, तब परमप्रभु म नै हुँ भने तिमीले जान्नेछ। यो सबै किन, तब यो सबै भएपछि तब परमप्रभु म नै हुँ भने तिमीले जान्नेछन्, अन्त त प्रभुको महिमाको लागि हो यो सबै। आशिषका झरीहरू कति सुन्दर, के तपाईँको जीवनमा आज आशिषको झरीहरू छन्? फेरि पनि त्यो कुरा गर्ने साथ तपाईँले, मेरो त अब घटी कमी छ, मेरो त खै पैसा पनि धेरै छैन, म त बिरामी छु, त्यो नसोचौँ हामी, होइन होइन। आशिषका झरीहरू, यी तपाईँले मुक्ति पाउनु भएको छ, येशु ख्रिस्त तपाईँमा हुनुहुन्छ, आशिषको स्रोत येशु ख्रिस्त स्वयं तपाईँमा बास गर्नुहुन्छ। के तपाईँ आशिष होइन र? तपाईँले कसरी भन्न सक्नुहुन्छ म आशिष होइन? यो तपाईँ साँचो रूपमा जन्माएको मुक्ति पाएको व्यक्ति हो भने आशिषको स्रोत येशु ख्रिस्त स्वयं हामीसँग हुनुहुन्छ। आशिषको झरीहरू भनेको मतलब प्रशस्त झरी पानीहरू, झरीहरू धेरै पानी पर्ने कुरा गरिएको छ, यहाँ सङ्केत छ, प्रशस्त आशिष भनेको। अनि माथिबाट पानी पर्छ, माथिबाटको आशिष हो यो, भिजाउने जीवन दिने आशिष, सानो धारा होइन, सानो चाहिँ धारा खोलेर अलिकति त्यो तप चुहिने होइन, झरी। त के तपाईँ आशिष हो आज? हामी ख्रिस्टमा हुनेहरू प्रशस्त आशिष थरी आशित व्यक्तिहरू हौ, हामी ख्रिस्टमा प्रियहरू भएका छौँ, हामी प्रियमा ग्रहणयोग्य पारिएका छौँ, प्रभु हामीप्रति प्रसन्न हुनुहुन्छ, हाम्रो कारणले होइन तर येशु ख्रीष्टको बलिदानको कारणले गर्दा पापको प्रायश्चित भएको छ, पाप ढाकिएको छ, क्रोध हटाइएको छ, अब उहाँ हामीसँग प्रसन्न हुनुहुन्छ, त्यो कहिले हामी बिर्सन सक्दैन। सबै अभावहरू बिचमा, कठिनाई बिचमा एउटा कुरा हामी सधैँ याद गर्छौँ, म आशित छु, तपाईँ आशिषित हुनुहुन्छ, मेरो ब्याङ्क एकाउन्टले, तपाईँको ब्याङ्क एकाउन्टले, मेरो हस्पिटलको रिपोर्टले, तपाईँको हस्पिटलको रिपोर्टले निर्धारण गर्दैन म आशित हो कि श्रापित हो, होइन होइन। येशु ख्रीष्ट मेरो लागि मर्नुभएको छ, म आशित हो भनेर उहाँ श्रापित हुन् म रुखमा झुन्डाइनु भयो, मेरो आशिषको लागि उहाँ श्रापित भनिसक्नु भएको छ, त कि म आशित होइन र? त हामी धन्यवादी भनौँ आज, कि तपाईँ धन्यवादी हुनुहुन्छ
ए आज बिहान उठेर हामीले धन्यवाद दिउँ प्रभुलाई, प्रभु धन्यवाद तपाईँले हामीलाई कति आशिष दिनुभएको छ कि सबै कुरा राम्रो सम्पन्न निरोगी हुँदा मात्रै हामी आशिष छान्ने हो त होइन होइन। यीशु ख्रीष्टमा हामी आशिष छौँ, धन्यवादी बनौँ, रमाउँ, हाम्रो जिम्मेवारी बुझौँ, हामी अरूको लागि आशिषको माध्यम बन्नु छ। यीशु ख्रीष्टले के भन्नुभयो त्यो सामर स्त्रीलाई, जसले यो पानी पिउँछ उसले जीवनको पानी पाउँछ, त्यति मात्र भन्नुभयो होइन होइन, अनि उसको हृदय जीवनबाट जीवनको मुहान बग्नेछ भनेको छ। उसले जीवनको पानी पाउँछ अनि जीवनको पानी अब उसबाट बग्छ, अरूहरूले पनि पानी पाउन सक्छन्। प्रभुको महिमाको लागि हो सबै, प्रभुको महिमा गर्दै अघि बढौँ र हामी प्रभु धन्यवाद दिउँ। त्यसैले हामीहरू आफ्नो ठाउँमा छौँ, हाम्रो आफ्नो परिस्थिति अवस्थाहरू छन्, धनी गरिब सम्पन्नता विपन्नता जे जे छ, तर यदि हामी ख्रिस्टमा छौँ भने एउटा समानता हामी सबैमा छ, त्यो यो हो कि हामी सबैजना ख्रिस्टमा आशिष गरौँ, धन्य हौ।